नमस्ते सबैजनालाई मैले भिडियो अलिक ग्याप गर्दै गरिदिइहाल्छु है तपाईँले भन्नुहुन्छ हिजो चाहिँ म मार्गेस्टर पाएको छु एउटा भिडियोको लागि म आज चाहिँ प्रज्ल गजमेर प्रज्ल भाइ जो कपाल लामो छ मेरो भिडियोतिर पनि सकेको सा, छ है युट्युबमा सो उसँग गएर बात गर्नेछ हामीले पहिला पनि गोफलेको गफ गर गरेको थियौँ अनि एउटा क्याजुअल त्यो इलेक्सनको बारेमा पनि गरेको थियौँ अनि आज चाहिँ अलिक डिफ्रेन्ट हुनेछ आज चाहिँ हामी के बारेमा बोल्छ भन्दा जुन चाहिँ कास्ट सिस्टम छ एबिल प्र्याक्टिसेस भनौँ न जुन चाहिँ सोसाइटीमा त्यसको बारेमा बोल्नेछ सो हेर्दै गर्नुहोस् आजको हाम्रो भिडियो म अहिले चाहिँ आइसकेको छु अघि मैले तपाईँहरूलाई भनिहालेको थिएँ म प्रजल भाइकोमा जाँदैछु भनेर मैले इन्ट्रोमा पनि भनेको थिएँ प्रज्वल भाइ प्रज्ल गजमेरकोमा जाँदैछु भनेर होइन सो वे आर गोइङ टु टकइन अबाउट कास्टिजम जुन चाहिँ कास्ट सिस्टम छ तल्लो जात माथ्लो जात भन्ने सुवासुदको जुन चाहिँ कुप्रथा छ त्यसको बारेमा चाहिँ हामी आज बात गर्ने गर्नेछौँ भनेर चाहिँ म प्रज्वल भाइकमा आएको होइन अन्त प्रजलको बहिनीले हामीलाई मिठो चिया पनि दियो होइन चिया खाँदै बात गर्नेछौँ हामी होइन सो प्रज्वल यो त्यो अन्तर्वार्ता पनि होइन तैँले मलाई तोइ भन्छस् होइन म पनि तँलाई तोइ भन्छु सो तोइ भनेर बात गरौँ होइन बिङ कास्ट क्या अब त गजमेर भएर अब लेखाजोखा या किस्मत जेसुकै होस् होइन गजमेर भएर जन्मिस एउटा गजमेर फ्यामिलीमा जन्मिस् त होइन जस्तै यो हाम्रो समाजले बनाएको नियम हो नि त होइन सेड्युल कास्टमा परिस् नि त होइन तिर जन्मअनुसार जन्मतिथिअनुसार त्यहाँ परिस् सो तँलाई यो कास्टमा जन्मिएर तैँले के कस्तो फिल गर्छस् क्या मतलब अब तिमीहरूले अरू अन्य मान्छेले जसरी आफ्नो जात जस्तै तामाङ राई अरू अरू भनेर मतलब गर्वल फिल गर्छ नर्मल के छैन होइन त्यही हो भाइले दामी कुरा भन्नुभयो क्या अब जस्तै म तामाङ हो अनिर के हो तामाङ म नर्मल्ली भन्छु त्यो नर्मल त्यो चाहिँ माइन्ड सेट चाहिँ पहिला आफ्नोमै आउनुपर्छ हो किन अन्त जस्तै भाइले अहिले अब यो नत्र त उसैले त भिडियो गर्न मान्दैन नि त होइन अन्त मैले हिजो भाइलाई भनेको थिएँ ल आइज नि त अन्त नर्मल्ली क्याजुअली भन्नुभयो क्या अनि त्यो चाहिँ सोच राख्नुपर्छ त्यो यसलाई आफ्नो जातमा जन्मिनु गर्व लाग्छ यसले प्राउडली भन्छ यस आएम गजमेर होइन अहिलेसम्म तैँले कहिले पनि होइन यो यो इन्भाइरोमेन्टमा हामी हुर्केको नि त होइन हामी कन्जर्भेटिभ इन्भाइरोमेन्टमा हुर्केको हाम्रो गाउँठाउँमा कहिले पनि यस्तो डिस्क्रिमिनेसन उयो तैँले फेस गरेको छ मैले मेरो पर्सनल उयसमा चाहिँ मैले अब म अलिक राम्रै इन्भाइरोमेन्टमा हुर्केर होला तर त्यस्तो अहिलेसम्म मैले चाहिँ फेस त्यस्तो डिस्क्रिमिनेसन भएको छैन मतलब समाज र इन्भाइरोमेन्ट राम्रो थियो राम्रो छ अहिले पनि अहिले पनि अब हामीले यसले हुर्केको इन्भाइरोमेन्ट राम्रो छ तर कतिजना कास्ट परिवारहरूले होइन डिस्क्रिमिनेसन त्यो फेस गरिरहेको छ जस्तै हामीले हिजो अस्ति मात्रै देख्यौँ हाम्रो मेघनाको है मेघना दर्जीको अनि हामीले त्यसको लागि पनि केही क उठाउनुपर्छ नि हामीले पहल पनि गऱ्यो भने त्योभन्दा अगाडि मैले एउटा भिडियो पनि देखेको थिएँ सिक्किमको सिक्किमको पनि त्यस्तै त्यो कास्ट र छेत्री समथिङको बिहा भएर चाहिँ त्यो एक्सेप्ट नगर्ने कुराहरू थियो होइन त्यो कुरामा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ अलिकति त्यो फाइनेन्सियल कुराको पनि आउँदो रहेछ त्यसमा कुरा किनभने त्यसको कस्तो मान्छे चाहिँ त्यस्तो डिस्क्रिमिनेसनमा पर्छ भन्दाखेरि चाहिँ जो मान्छे अनएडुकेटेड छ र जसको आर्थिक अवस्था कमजोर छ त्यो मान्छेमा चाहिँ पीडित भइरहेको हुन्छ मतलब भन्नुको अर्थ चाहिँ पैसाको पनि ठुलो रोल छ होइन मैले त्यो पनि सोध्छु भनेर आएको थिएँ होइन यो कास्टिजममा चाहिँ पैसाको के रोल छ भन्दाखेरि होइन छ इन सम एक्सटेन्ट झन् ठुलो एउटा ठुलो रूपमा नै पैसाको रोल ठुलो छ किनभने अब त्यति बेला पनि कस्तो त्यो सिक्किमको केसमा पनि कस्तो भएको थियो भने त्यो दाजुले एउटा दामी कथा भनेको थियो क्या अब जस्तै बिहे हुँदाखेरि अन्य अन्य जातले खाने ठाउँ चाहिँ फाल्टो फाल्टो ठाउँमा बनाएको थियो अरे होइन तर त्यहाँको भिडियो समथिङ न के चाहिँ सेड्युल कास्टमा थियो अरे क्या अन्त उसको बाउले भिडियोलाई चाहिँ भित्र हाल्यो अनि फाल्टो कास्टलाई चाहिँ तल राख्ने भनेपछि त त्यो त ऊ त पैसाको पछाडि हो नि त होइन डिस्क्रिमिनेसन त उसले पैसाको आधारमा गर्दैछ नि त भन्ने कुराहरू होइन अलिकति हुने खानेलाई त्यस्तो फेस मतलब कम्ती कम नै नै हुन्छ तर पनि अब त्यो रुट चाहिँ मान्छेबाट मेटिएको छैन होइन भनेपछि तैँले त्यस्तो डिस्क्रिमिनेसन फेस गरेको छैन अहिलेसम्म होइन म चाहिँ यही कुरामा मैले के भन्न चाहेको भन्दा चाहिँ म चाहिँ कन्जर्भेटिभ फ्यामिलीमा जन्मेको किन भन्दा चाहिँ म मामसँग बसेर हुर्केको अनि मेरो मामले चाहिँ के भन्थ्यो भन्दाखेरि मेरो घर यतापट्टि दर्जी छ होइन म यो भिडियो मार्फत भन्न चाहन्छु म जुन चाहिँ एकजना बुढो बाजेसँग युट्युबमा गर्छु ऊ चाहिँ जातले दर्जी हो उसको होइन तर म उसँग गएर एकदम हाम्रो एकदमै बाजे नातिको रिलेसन दामी छ होइन म चाहिँ त्यही घर यतापट्टि चाहिँ मेरो माम चाहिँ तामाङ होइन अनि मलाई के सिकाउँथ्यो भन्दाखेरि चाहिँ ठुलो मान्छेको हो नि त होइन मोरल भ्याल्युज राम्रो देख्छ भने ओभियसली त्यो एभोलिस भएर जान्छ नि त होइन मलाई चाहिँ के भन्थ्यो भने त्यो घरमा गएर तैँले खानु हुँदैन नानी कुनी के यस्तो उस्तो भन्थ्यो होइन मलाई उनीहरूले पकाएको खानु हुँदैन भन्थ्यो तर मलाई त्यो सानोमा मलाई मतलब थिएन किनभने उसको छोरी छोराले नै मलाई दुईको गुनाहरू सिकायो स्कुल लगेर स्कुलिङहरू उनीहरूसँगै मैले लगेर जान्थ्यो आए उनीहरूसँगै आएर खानासाना खान्थेँ प्लस त्यो मेमे मामले मलाई हुर्कायो भनौँ न होइन उनीहरूकोमा पकाएको खाएर म हुर्केको क्या अनि त्यो भएर पनि मैले त्यो सोचिनँ त्यो मेरो जुन चाहिँ मलाई म्यामले त्यो थपेको थियो म कतिचोटि ठुलो भएर ज्ञान आएर म बाजे पनि मैले आफैले नै त्यो उयो गरेँ क्या त्यो म मबाट त्यो निक्ल्यो भनौँ न अब त्यो के अरे कास्टिजमको फिलिङ चाहिँ मबाट निस्क्यो किनभने म अरे उस उसले पढाएको गुना गरेर चाहिँ म ठुलो भएको नि त होइन मैले म्यामलाई यति पनि भने कि पानी खानु हुँदैन त्यसले छुको भने होइन तर मैले के भन्यो भने अरे मैले पानी खानु खानुहुँदैन तपाईँले रक्सी दिएको त खान्छ फेरि अचम्म लाग्दो खा छ क्या मान्छे अब मान्छेलाई उसको घरबाट रक्सी दिन्छ भने इट्स फाइन रक्सी खान्छ मजाले खान्छ तर पानी दियो भने खाँदैन त्यो के त्यसमा के चाहिँ उयो भयो के फरक भयो भन्दा पानी पनि रक्सी हो त्यो पनि के मतलब छैन नि त अन्त मैले मामला भन्दाखेरि मामसँग कतिपल्ट झगडा भएँ त्यहाँदेखि अब माम बितेर जानुभयो अनि मेरोबाट चाहिँ मैले चाहिँ त्यो बचाइदेखिको मैले कहिले पनि त्यस्तो सोचिनँ कि यो यस्तो उस्तो भनेर सोचिनँ होइन तर अहिले यो एजमा आइपुग्दाखेरि चाहिँ अझ पनि धेरै छ क्या यस्तो कुराहरू त्यो अर्थोडक्स त्यो त्यसमा बस्छ होइन अनि त्यो कुराहरूलाई हामीले अब यो भिडियो मार्फत हामीले के कति कुराहरू हामीले भन्नु सक्छौँ होइन यो भिडियोले के कति मान्छेलाई त्यो उनीहरूको उयसमा लिनु सक्छ क्या अब त्यही भन्नुको लागि चाहिँ आज म भाइसँग बात गर्नु आएको होइन भनेपछि तैँले हुर्केको इन्भाइरोमेन्ट यहाँ राम्रो छ होइन तैँले त्यस्तो फेस गरिनस् प्लस तैँले अलिकति के भयो भने त्यो एजुकेसन पनि राम्रोसँगले पाइस् होइन त्यो हिसाबले एकै होइन रहेछ यो भन्ने कुरो तँलाई त्यो नर्मल फिल आयो नि त होइन बोल्दा बोल्दै जाँदा एउटा कुरा जस्तै अब तैँले लभ त गरिस् होइन अब सब त लभले त लभ त गर्छ गर्छ हाँसेको नै फेरि लभ गर्दाखेरि कहिले जात बाधा भनेर आयो अगाडि त्यस्तो चाहिँ केही भएको छैन तर म त्यो लभको बारेमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यो जो जो अब युवाहरू जो जसले सोच्छ कि उसमा मेरो हुँदैन कुनै के मतलब हुँदैन त्यो युवाले एउटा मेन उयो चाहिँ के कुरा कुरा छ भन्दाखेरि त्यहाँ पनि क्यापिटलिजमको आउँछ कुरा आफ्नो एम्पायर राम्रो बनाएर पैसा चाहिँ त्यहाँ छ त्यो चाहिँ देखेको कुरा घटेको घटना छ कतिवटा गाउँमा हुन्छ कतिजनाको आमाले नभने ए ठिकै छ नि त छोरीले गरी खाओस् राम्रैसँग राम्रै सँग गएको <Expert> yeah. रहेछ भन्ने हुन्छ होइन exactly. एक्ज्याक्टली भन् भन्नु खोजेको चाहिँ अब फिनेन्सियल्ली मान्छे स्ट्रङ uh छ -huh. भने त्यहाँनिर कसैले हकढक गर्नु सक्दैन होइन यो कुराको नि मैले आन्सर राम्रो पीडित पनि को हुन्छ भन्दाखेरि जो फाइनेन्सियली एकदम विक हुन्छ र जो अनएडुकेटेड हुन्छ हुन्छ त पीडित त्यस्तो कुरामा अनि अर्को मेन मैले फ्याक्टर के देखेँ भन्दाखेरि चाहिँ जस्तै तँ गजमेर भइस म तामाङ भएँ होइन अब कतिजनाको चाहिँ यस्तो सोच हुन्छ कि ल्या म त सेड्युल कास्टमा पढ्छु म त्यसको घरको बाटो हिँड्नु हुँदैन त्यो त छेत्री हो होइन त्यसको पूजामा म जानै हुँदैन त्यो आफै ओभरै डरलाग्दो कन्सियस हुन्छ नि अनि आफै डरलाग्दो कन्सियस हुन्छ त्यो मान्छेहरूले चाहिँ मलाई यस्तो लाग्छ कि असिलोरेट गर्छ क्या यो बिउ फ्याक्टरलाई झन् किनभने समाज त्यसै त कतिवटामा नेगेटिभ फोर्सेसहरू सबैजना नराम्रो छैन एउटा समूह छ होइन जसले चाहिँ यो कुराहरूमा अलिकति अब छुवाछुतको विश्वास राख्छ अहिलेसम्म होइन अनि त्यस्तो मान्छेहरूले झन् असिलोरेट गर्छ जस्तो लाग्छ कि आफू ला म त यो जातमा जन्मेँ होइन म छेत्रीको घरमा जानु हुँदैन मैले छेत्रीको छोरी हेर्नु हुँदैन मैले यस्तो यस्तो कुरा गर्नु हुँदैन भन्ने कुराहरू जुन चाहिँ छ नि त्यो मान्छेहरूले चाहिँ तँलाई के लाग्छ कि त्यो मान्छेहरूले आफू कन्सियस भएको राम्रो कि नर्मल फिल अघि तैँले भनिसकेन त्यो त्यो हो नि कन्सियस भयो उनीहरूलाई चाहिँ के भन्नु चाहन्छ होइन अन्त मतलब भन्नु खोजेको चाहिँ अब म गजमेर हो म प्राउड अब प्राउडली हुनु भन्नु भन्नु सक्नु पऱ्यो नि त अरूले म गजमेर हो जस्तै अरूले तामाङ राईहरूले यस्तो यस्तो मतलब प्राउडली भन्छ त्यो फिलै राख्नु भएन नि तिनीहरूमा होइन सेन्सिटिभ अब क्या म त यस्तो भन्यो भने त झन् समाज हाबी हुन्छ नि त मतलब त्यसमा अब के अरे एकदम नर्मल्ली पाराले सोच्नु भन्नु चाहन्छ होइन त्यो कम्युनिटीलाई होइन भनिहाल्यो भाइले होइन हो त्यो फ्याक्टर चाहिँ मेन फ्याक्टर हो जसमा कि मैले समाजले यस्तो लाग्छ म समाजले त्यो समाजको हरेक मान्छेको महत्त्व बुझ्नु जब थाल्छ त्यहाँदेखि चाहिँ यो कुराहरू अलिक उयो हुन थाल्छ इभन अब एउटा सानो जुत्ता सिलाउने दिनको लिएर अब फलाम सिक्कल बनाउने दिनको लिएर दलक दुर्वल छ नि त समाजमा कुच्छ त्यति बेलाखेरि चाहिँ कुछ हुनसक्छ जस्तै यो अहिले म र यसले अब भिडियो बनाएँ होइन भिडियो बनाएर भाइले भन्यो जो पनि यो कास्टमा अब जन्मिएको छ जसोकै भएको छ होइन नर्मल फिल गर्नु भन्छ तर तरसम्म पनि नर्मल फिल गर्न उसले पनि किन सक्दैन भन्दाखेरि भाइले भनिहाल्यो क्या महत्त्व अब मानवताले मानवताको त्यो एउटा बुझ्नु पऱ्यो नि त महत्त्व होइन त्यसले त्यसको काम हो नि त त्यो हो कि न त अब यसले त आफ्नो काम गरेर जात पाएको नि त होइन तर हामीले चाहिँ के गरेको छौँ क्या मैले त म तामाङ मैले त खोइ म किन म किन अब मैले कसरी जात पाएँ मलाई थाहा छैन होइन त्यो त मान्छेले भन्नु पर्थ्यो म प्राउड हुनुपर्छ नि त मैले त यो काम गरेर पाएँ त्यो मान्छे त्यो चाहिँ मैले पनि बुझ्नु पऱ्यो नि त वरिपरिको सोसाइटीले पनि बुझिदिनु पऱ्यो जबसम्म बुझ्दैन तबसम्म चाहिँ त्यो मान्छेले नर्मल फिल गरेर होइन स्वतन्त्र रूपमा के अरे आफू अँ म यस्तो छु भन्ने फिल गर्नु सक्दैन होइन ठिकै हो तर पनि भाइ चाहिँ मैले म र भाइको रिलेसन एकदमै राम्रो छ धेरै भइसक्यो म यसको म आउँछु खान्छु बस्छु होइन हामी यताउता ओर्दोर हुन्छ तर यसले कहिले पनि त्यस्तो फिल गरेन यसलाई मैले ए गजमेर हो त भन्दा पनि मैले त्यो प्रजल गजमेर होइन त्यो यस्तो यस्तो यसलाई मतलब छैन क्या अब किनभने यसको जात हो नि त यसले भनिहाल्यो म नर्मल फिल गर्छु गर्व छ त्यो फिल चाहिँ सबैजनाले राख्नुपर्छ क्या जस्तै म तामाङ हो हुनुसक्छ म म तामाङ हो मलाई पनि मैले सुनेको तामाङहरूलाई कतिवटा ठाउँमा अब के अरे हामीलाई तल्लो दर्जाले हेर्छ भनेर होइन इट्स फाइन ठिकै छ नि त हामी तामाङ हो ठिकै छ हामी त्यो त मैले भने त मलाई यस्तो लाग्छ कि अनिर अनिर मात्रै होस् प्रजल प्रजल मात्रै होस् क्या पछाडिको त्यो टाइटल चाहिँ न नआओस् मान्छे चिनिने भनेको चाहिँ केले अरे कर्मले क्या मान्छे चिनिने भनेको चाहिँ कामले हो क्या जस्तै प्रजल भोलिको दिनमा गएर दामी आर्टिस्ट भयो अरे प्रजल के हो प्रजल तिमी के थरी भन्दैन नि त तँलाई सोध्छ सोध्दैन नि त प्रजल त ए यस्तो यस्तो आर्टिस्टहरू त्यसले गीत दामी गाउँछ अरे त्यो त अरेन्जर अरे डरलाग्दो भविष्यमा गएर त भविष्यमा डरलाग्दो अरेन्जर भइस भने तँलाई जात सोध्छ सोध्दैन नि त होइन सो कर्मले चाहिँ मान्छे चिनिनुपर्छ खासमा क्या अनि त्यो जात चाहिँ मेरो हिसाबमा चाहिँ म चाहेको भए त्यो डकुमेन्ट्स वाइज चाहिँ राख्नुपर्छ र मात्रै होइन नत्र म अनिर मात्रै राखिदिन्थेँ क्या प्रजल मात्रै राखिदिन्थेँ अँ अनिर भा सकियो क्या सक्यो ब्राकेटमा बरू के काम गर्छ भन्दाखेरि अँ यो मान्छे मेमर्स हो यसले हँसाउँछ इट्स फाइन ठिकै दामी सुन्छ नि त अनिर तामाङ अब तामाङ भन्ने बित्तिकै क्या कम्युनिटी हुन्छ नि अब ए तिमी त हाम्रो जातको पो रहेछ त मलाई यो कुराहरूले भित्रभित्र हाम्रो समाजलाई खोकला बनाउँछ क्या सबैभन्दा मन नपर्ने मान्छे चाहिँ को हो भन्दाखेरि जसले जात छुट्याउँछ नि त्यो मान्छेको त्यो मान्छे मन पर्दैन क्या त्यो मान्छेको जात मन पर्दैन पर खासमा अरे किन छुटाउनु मैले त फेरि अहिलेको के छ भन्दा दा समाजमा चाहिँ अब आमा बाउ त अब बिचरा अब उनीहरूलाई अब पहिल्यैदेखि त्यो त्यति मान्दै आएको थाहा भयो भयो छोराछोरी त पढेको बुझेको छ नि त तर उनीहरूले चाहिँ लान्छ त्यो गर्नु जस्तै अब म ट्रु लभमा फँसी हेरेँ मलाई मेरो बाउले होइन मेरो बाउले चाहिँ दामी डाइलग भनेको होइन बाउ अब त्यो भएर चाहिँ मैले सोधेको नि त मैले माम अब त्यस्तो भएर चाहिँ मैले मेरो आमाको आमा त्यस्तो भएर चाहिँ मैले बाउलाई सोधेको नि त इफ मैले कामी बिहा गऱ्यो भने के गर्छ बाउ भनेको बाउले दामी मलाई आन्सर दिएको कामी बिहा गर्छौ र तर दामी बिहा गर मलाई म जातसँग मतलब छैन बुहारीको बेहोरा राम्रो हुन्छ भने क्या मैले लाट पञ्चारमा पनि बाउलाई सोधेको क्या ट्रान्सफर भराउँदै के गर्छौ तिमीले भनेको कि कामी बिहा गर तर दामी बिहा गर मलाई जातसँग मतलब छैन म कता कता नोकरी गएर खा खाएर आएको होइन मलाई त्यो जात कहिले पनि मतलब भएन तर बेहोरा राम व्यवहारसँग बाँच्नुपर्छ नि त मान्छे त हो क्या अन्त मैले मेरै जातको दामी केटी बिहा गरेर तर बेहोरै भएन नि त अप्ठ्यारो भयो नि त होइन हामी बाँच्न पर्ने भनेको व्यवहारसँग हो मेरो बाउले त्यति चाहिँ दामी भनिदियो क्या मलाई अँ ए बाउ वहाँ पनि रहेछ त्यो मोरल बुस्ट गर्ने कुराहरू भन्ने कुराहरू भयो होइन यसले पनि दामी कुरा भन्यो कि आमा बाउ हरेक कुरामै राम्रो हुन्छ भने छैन त्यो चाहिँ किन आमाबा पनि त्यस्तो भएको भन्दा चाहिँ वरिपरिको सोसाइटी हुन्छ क्या समाजमा मलाई सबभन्दा खत्तम त्यो क्या अब त्यसले कस्तो त्यसको घरकोमा के छ के चल्दैछ होइन त्यसको बुहारी कस्तो छ त्यसको छोराछोरी कस्तो छ त्यो चासो गर्ने हुन्छ नि त्यो अङ्ग्रेजीमा भनेपछि द्याट्स नन अफ यर बिजनेस त्यो चाहिँ तिमी अरे त्यो मान्छेले भन्दा ज्यादा त हामीले हाम्रो जिन्दगी हामीले सोचिरहेको हुन्छ नि त हामीलाई सोच्ने टाइममा त तिमी आफ्नो छोराछोरीको लागि सोच्यौ आफ्नो लागि सोच्यो भने धनी हुन्छ नि त तैँले सुख पाए पनि कुरा गर्छ मैले सुख पाए पनि कुरा गर्छ ए त्यो त सानो जातको मान्छेसँग हिँड्यो अरे त्यो छेत्री र यस्तो यस्तो लागेको रहेछ के भन्ने कुराहरू हुन्छ त्यो चासो गर्ने मान्छेले गर्दा चाहिँ आमा बाउ पनि सायद त्यो उयो फलो गर्नु नसकेको होला क्या अनि अब जस्तै एउटा किरती भन्ने कुराहरू त माया भन्ने कुराहरू त जात पात पैसादेखि निकै माथि माथिको कुरा हो नि त होइन ओब्बर चोखो माथि कुरा हो तर अहिलेको यो फिलहाल जेनेरेसन चाहिँ यो भिडियो मार्फत भन्न चाहन्छु छैन क्या भाइ मौका भाइ ओबर मौका भएको छ क्या तैँले भन्दैस् नि अङ्गालो पनि के अरे भ्रष्टाचारी अङ्गालो पनि भ्रष्टाचारी कसम क्या यो अङ्गालो पनि भ्रष्टाचारी छ क्या किनभने चाहिँ हामीले देखिरहेको छौँ नि त अहिले तैँले भनिस् त अघि क्यापिटल दामी छ एम्पायर दामी छ होइन उसकोमा फिनेन्सियल्ली स्ट्रङ छ भने के मलाई म तँ तँ जातले सेड्युल कास्टमा परियोज भन्यो तँलाई जति तँलाई घृणा गर्छ मान्छेले तर तँ दामी एम्पायर भयो भने नि तेरोमा दामी छ भने गर्दैन क्या किन चाहिँ त्यो मान्छेको माइन्ड सेट बसेको छ क्या त्यो पैसाले गर्दा चाहिँ मान्छेले मानवता तोल uh. तो, तो तोल्नुमा लागेको uh. तो, छ क्या त्यो कुराहरू चाहिँ नहोस् भन्छु म क्या अहिले दामी कुरा भन्यो आमा बाउ हरेक उसमा आमा बाउले यो होइन हामीले आमा बाउ गलत हुन्छ भनेर भन्नु चाहेको पनि होइन तर कतिवटा कुरामा चाहिँ आमा बाउको चाहिँ बाध्य भएको हुन्छ समाजले पनि त्यो सोचेको हुन्छ अनि आमा बाउले पनि त्यो माइन्ड सेट गरिसकेको हुन्छ तर आमा बाउलाई हामीले अब आमा बाउले त्यत्रो शिक्षा दिइसकेपछि त हामीले त्यो रुढीबालाई त्यो रूढीबादीको त्यो समाजमा भएको रूढिवादीको पर्खालहरू हामीले तोड्नु पऱ्यो नि त त्यही तोड्नुको लागि त हामीलाई एजुकेसन दिएको अनि हामीले आमा आमाबालाई कन्भिन्स गराउनु सक्नुपर्छ क्या किनभने मैले मेरै गाउँमा पनि देख्छु वरिपरि पनि देख्छु अब अहिलेको टाइममा रिसेन्ट हिजो मेघना दर्जीको त्यो कुरा गरौँ न होइन उसलाई बिचरा अब लासहरू छुनु दिएन अरे हेर्नु दिएन अरे अब त्यो त कोनसाको मानव त भयो होइन अब म त खिसिँदै भनिदिन्छु म धर्मले म जन्मेको भनेको बुद्धिज्ममा जन्मे नि त होइन अनि मैले देखेको छु क्या अब कास्ट डिस्क्रिमिनेसन अब त्यो कुनै के के देख्छु रियल बुद्धिज्म त्यो होइन नि खासमा होइन अनि त्यो कुराहरू भन्दाखेरि ए बाठो भयो पढेर कुनै के भन्ने कुराहरू हामीले धेरै आलोचनाहरू पनि उयो गर्नुपर्छ क्या तर यो कुरामा चाहिँ म मान्दिनँ चा, म पछिसम्म पनि यो कुरामा सहनु पर्छ नि त सबै आलोचना पनि गर्नुपर्छ भनेर भनेको छ त अन्त मतलब ठुल्ठुलो विषयले सहनु पनि पऱ्यो नि त होइन सहनु पनि पऱ्यो अन्त उयो गर्नु पनि सक्नु पऱ्यो आफूले विरोध गर्नु पनि सक्नु पऱ्यो नि त अब हामीले भिडियो यत्रो एत, कति चौध मिनटको भएछ होइन अब लास्टली होइन फेरि हामी यस्तो भिडियोहरू यो समाजमा जागरुक गराउने भिडियो नै भनौँ न यो होइन यस्तो कन्भर्सेसन म हामी गरिरहनेछु अनि पछाडि पछाडि चाहिँ अब आउने दिनहरूमा चाहिँ यस्तो नहोस् होइन अब कप सबै बुझौ कपालसहरू छ बिहा गर्छ माया दामी चोखो पिरोधी छ बिहा गर्छ भने इट्स फाइन देऊ होइन अनि लास्टली यो भिडियो मार्फत भाइले के भन्नु चाहन्छस् होइन एन्टायर कम्युनिटीलाई के भन्नु चान्सेस अब एन्टायर कम्युनिटीलाई भन्दाखेरि चाहिँ अब यो कुराहरू अब अहिलेको यो एक्काइसौँ एक्काइसौँ शताब्दीमा होइन बुझाइरहने बुझाइरहनु पर्ने कुरा पनि होइन हो यो चाहिँ अब मेन चाहिँ अब प्रशासन पनि अब है प्रशासन पनि अलिक दरिलो भएर हो समा मेन त समाजै हो अब समाज सुधार्नुको लागि समाजै है हो समाजमा अब राम्रो राम्रो मान्छे हुन्छै हुन्छ जहाँ पनि होइन मैले त्यही भनेको राजनीति तौरमा पनि राजनीतिको चाहिँ कास्टिजममा के रोल छ भन्दाखेरि राजनीति पनि ठुलो रोल छ नि त होइन कि उहाँहरूले नै अब नियम कानुन बनाइदियो छ नियम कानुन थियो कि तर मान्छेले तर यो कुरा पनि होइन भाइ क्या मलाई अलिकति के लाग्छ भने नि मान्छे त्यो भित्रबाटै आउनुपर्छ हौ त्यो देखावटी हुन्छ नि अब त्यो चाहिँ नहोस् क्या अब त्यस्तो गुण थियो क्या मसँग पनि थियो किनभने मलाई म्यामसँग बसेको नि त म ला म त्यहाँ जान्छु तर लुकी लुकी जान्थेँ नि त म होइन म जान्छु म्यामले मलाई करायो भने म्यामले के भन्छ होला तर पछाडि पछाडि मैले बुझ्दै गएँ बिस्तारै पढ्दै गएँ मेरो ढक्कन खोल्यो क्या त्यो अनि म्यामसँग मैले बाँच्नु थालेँ प्रश्नहरू गर्नु थालेँ होइन त्यहाँदेखि चाहिँ मलाई त्यस्तो मतलब पनि लागेन होइन लास्टमा मैले बुझ्दै गएँ एट नाइन टेन पढ्दै गएछु बुझेँ म जस्तै नर्मल मान्छे हो होइन मलाई त त्यो माइन्ड सेट गरिदिएको मात्रै हो नि त ए यस्तो उस्तो भनेर होइन अनि अझसम्म पनि त्यस्तो कुराहरू देख्छु होइन भाइले भनिहाल्यो अनि त्यो कुराहरू चाहिँ नर्मल हो केही पनि होइन के पनि होइन जस्तै अब त्यो मेरो घरबाट आउँदाखेरि ए त्यो छेत्रीको घरमा त्यो ठुलो जातको हुन्छ कुलेसोबाट गयो भने त तँलाई अलरेडी पानी छेक्छ नि त त्यो मान्छे त झन् कहाँबाट न्यु पाउँ भइरहेको हुन्छ नि त होइन फर्स्ट अफ अल त तैँले आफूलाई सोच्नु पऱ्यो नि त तैँले आफूलाई चाहिँ म नर्मल भनेर सोच्नु पऱ्यो नि त होइन अन्त जस्तै अब तँलाई मैले प्रजल गजमेर भन्दा तँले रिसाउने काम पनि छैन मलाई तँले तामाङ भन्दा रिसाउने काम पनि छैन के छ के त्यो हो नि त खासमा चाहिँ त्यो चाहिँ नर्मल मेन कुरा चाहिँ नर्मल पहिला आफ्नोमा चाहिँ नर्मल फिलिङ्स राख्नु पऱ्यो समाजबाट चाहिँ त्यो नेगेटिभ फोर्सेसहरू छ तर हामीले त्यसलाई चाहिँ के अरे यत्रो अब चाहिँ अलिक राम्रो गर्ने पनि छौँ अनि हाम्रो सर्कलमा राम्रै युथहरू पनि छ होइन हामीले यो यो खालको प्रोग्रामहरू पनि गरौँ भनेर हामीले सोचेको पनि छौँ होइन प्रथाडित नहोस् क्या मान्छे अब जस्तै समाजमा बाँचेको छ भने बिहादान गर्छ भने उसको माया हो नि त चोखो माया छ दुईजनाले गरी खान्छ भने ठिकै छ देऊ न त गरी खानु होइन अरे त्यो तिम्रो बिजनेसको कुरा होइन आफ्नो जिन्दगी आफूसम्मलाई न उनीहरू गरी खायो भने ठिकै छ त भन्ने कुरा चाहिँ त्यो कुराहरू पनि हामी अब पछाडि भए भएछ भने अब क्यामरा स्यामरा आएपछि होइन मुभी मार्फत पनि उतार उतार्छौँ हामी होइन नाटक मार्फत पनि उतार्नेछौँ सो यस्तो कुराहरू चाहिँ समाजमा नघटोस् होइन यति भन्दै हामी यो भिडियोबाट बिदा लिन चाहन्छु होइन भाइले पनि लु अब होइन हुन्छ हामी यति भन्दै यो भिडियो एउटा बिदा लिन्छौँ त्यो मेरो एउटा लास्टको पोइन्ट भनिदिन्छु नि ल त्यो त्यो चाहिँ अब लभमा चाहिँ दामी लभ फसेको थियो नि त यसको भिडियो बनाउँछु कि तँ खेल्नुपर्छ ल उयो हेरेँ ती दुई जोडी मस्त थियो पिरोीको मातमा ती दुई जोडी मस्त थियो पिरतीको मातमा समाजले कुरा काट्न थाल्यो दुई जोडीको साथमा घरको आमाले पनि च्याङछ्याङ छ्याङ कराउनु थाल्यो घरको आमाले पनि च्याङच्याङछ्याङ कराउनु थाल्यो खानु बरु पातमा तर जानु रे जातमा खानु बरु पातमा तर जानु रे जातमा हे दैव बताइदेऊ न हे दैव बताइदेऊ न एउटै हुन्छ रगत एउटै हुन्छ आँतमा एउटै हुन्छ रगत एउटै हुन्छ आँतमा मरेपछि जाने हो सबैजना घाटमा मरेपछि जाने हो सबैजना घाटमा तर मलाई त हल्का डाउट लाग्छ तर मलाई त हल्का लाग्छ दैव नै छ कि छैन खासमा दैव नै छ कि छैन खासमा अब चिया पिउँदै अब लास्ट वर्ष भनिदिन्छु नि त अरे बाफ्रे अरे बाफ्रे नियम कसले बनाएछ चा, उसले छोएको पानी चल्दैन अरे बाफ्रे नियम कसले बनाएछ उसले छोएको पानी चल्दैन उसले उसको आरानमा फलाम नपिटेसम्म तिम्रो पूजा कोठाको दियो बल्दैन तिम्रो गुम्बाको छिमी जल्दैन उसले आफ्नो आरानमा फलाम नपिटेसम्म तिम्रो पूजा कोठाको दियो बल्दैन तिम्रो गुम्बाको छिमी जल्दैन उसले अगाडि बसेर सनाइ नबजाएसम्म उसले अगाडि बसेर सनाइ नबजाएसम्म तिम्रो बिहेको साहित्यै डल्दैन तिम्रो त्यो फेरि आगो टिप्ने जुन चाहिँ चिम्टा छ नि उसले पानी हालेर आफ्नो आरानमा नतताएसम्म कुनै फलाम नै गल्दैन धन्यवाद